यसरी अगाडि बढ्छन्। कोही बाँच्छन् चोकचोकमा पानी बेचेर, कोही बाँच्छन् चोकचोकमा पानी बेचेर, बाँचिरहेछ ऊ सहरमा जवानी बेचेर। कोही बाँच्छन् चोकचोकमा पानी बेचेर। तरिका मात्र फरक हो, तरिका मात्र फरक हो, हेर्नुहोस् त्यहाँ, तरिका मात्र फरक हो, हेर्नुहोस् त्यहाँ। नेताजी बाँचिरहेछ सधैँ सुनखानी बेचेर, बाँचिरहेछ ऊ सहरमा जवानी बेचेर। मरुभूमिबाटै आमालाई सम्झियो, मरुभूमिबाटै आमालाई सम्झियो, आमाको खुसी किन्दैछ ऊ जिन्दगानी बेचेर। नेता बाँचिरहन्छ सधैँ सुनखानी बेचेर। अरे वाह, अरे वाह, कति राम्री देखिए कि रातो साडीमा। अरे वाह, कति राम्री देखिए कि रातो साडीमा, श्रीमानले ल्याइदिएको होला खोर्सानी बेचेर। आमाको खुसी किन्दैछ ऊ, आमाको खुसी किन्दैछ ऊ जिन्दगानी बेचेर। जानु अघि बाबाले अन्तिम पटक भन्नुभयो, जानु अघि बाबाले अन्तिम पटक भन्नुभयो, म अन्तिम शेरमा छु। जानु अघि बाबाले अन्तिम पटक भन्नुभयो, मेहनत गर, मेहनत गर, नत्र खानु पर्ला खरानी बेचेर। कोही बाँच्छन् चोकचोकमा पानी बेचेर, बाँचिरहन्छ रहेछ ऊ सहरमा जवानी बेचेर। धन्यवाद। यो मेरो पहिलो गजल थियो। म दोस्रो गजलमा छु। दोस्रो गजल म सुरु गरेँ, अनुमति चाहन्छु। कसले बोल्छ, कसले बोल्छ यहाँ जनजाति र दलितका कुरा, कसले बोल्छ यहाँ जनजाति र दलितका कुरा, भाषण गर्छन् अनि भुल्छन् अतीतका कुरा। कसले बोल्छन् जनजाति र दलितका कुरा। सडक तातिन्छ जति बेला, सडक तातिन्छ जति बेला, झन्डा र पर्चा देखिन्छ। सडक तातिन्छ जति बेला, झन्डा र पर्चा देखिन्छ। जनता भोकै मर्छ, उता हुन्छ हार र जितका कुरा, भाषण गर्छन् अनि भुल्छन् अतीतका कुरा। तपाईलाई भोट हाल्नेहरू छाप्रोमा भोकै छन्, तपाईलाई भोट हाल्नेहरू छाप्रोमा भोकै छन्। नेताज्यू नगर्नुस् अब यस्ता हक हितका कुरा, जनता भोकै मर्छ, उता हुन्छ हार र जितका कुरा। देश बनाउन पठाएका होइनन् र नेपाली जनताले, यो प्रश्न, देश बनाउन पठाएका होइनन् र नेपाली जनताले, आफै भत्काउँछौ अनि गर्छौ सङ्गठितका कुरा। जनता भोकै मर्छ, उता हुन्छ हार र जितका कुरा। हिजो तिमीले जनतालाई लाटो सम्झियौ, म अन्तिम शेरमा छु। हिजो तिमीले जनतालाई लाटो सम्झियौ, आज बुझ्नै भएका छन्। हिजो तिमीले जनतालाई लाटो सम्झियौ, आज बुझ्नै भएका छन्। नगर अशिक्षितका कुरा, आफै भत्काउँछौ अनि गर्छौ सङ्गठितका कुरा। कसले बोल्छ जनजाति र दलितका कुरा। धन्यवाद। फुल फुल्छ के भनेर ओठमा लाली लगाए, फुल फुल्छ के भनेर मुस्कान हाली पठाए। फुल फुल्छ के भनेर ओठमा लाली लगाए, फुल फुल्छ के भनेर मुस्कान हाली पठाए। फुल फुल्छ के भनेर उन्यु रहेछौ तिमी, थाहै भएन कहिले। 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 यी हात माली बनाए, फुल फुल्छ कि भनेर ओठमा लाली लगाए। फुल फुल्छ के भनेर मुस्कान हाली पठाए। फुल फुल्छ कि भनेर
आशा कसै घटेन सुकेको रुखहरूमा आशा कसै घटेन सुकेको रुखहरूमा आशा कसै घटेन सुकेको रुखहरूमा जिउँदो डाली चढाए फुल फुल्छ कि भनेर जिउँदो डाली चढाए फुल फुल्छ कि भनेर ओठमा लाली लगाए फुल फुल्छ कि भनेर मुस्कान हाली पठाए फुल फुल्छ कि भनेर। अन्तिम शेरमा छु। उन्मत्तको पिला थियो पत्थरमा बज्रिएछ उन्मत्तको पिला थियो पत्थरमा बज्रिएछ उन्मत्तको पिला थियो पत्थरमा बज्रिएछ हत्ते हालीमा आए फुल फुल्छ कि भनेर ओठमा लाली लगाए फुल फुल्छ कि भनेर मुस्कान हाली पठाए फुल फुल्छ कि भनेर। धन्यवाद। चढाउँछन् त्रिशूलमाथि अनि गर्व गर्छन् फुल च्यातेर चढाउँछन् त्रिशूलमाथि अनि गर्व गर्छन् फुल च्यातेर चढाउँछन् त्रिशूलमाथि अनि गर्व गर्छन् टेक्दै हिँड्छन् मान्छेहरूकै हुलमाथि अनि गर्व गर्छन्। फुल चढाउँछन् फुल च्यातेर चढाउँछन् त्रिशूलमाथि अनि गर्व गर्छन् टेक्दै हिँड्छन् मान्छेहरूकै हुलमाथि अनि गर्व गर्छन्। पैतालोलाई सिङ्गै शरीर बोकाएर सधैँ हिँडाउँछन् यो पैतालोलाई सिङ्गै शरीर बोकाएर सधैँ हिँडाउँछन् पैतालोलाई सिङ्गै शरीर बोकाएर सधैँ हिँडाउँछन् काँडा नै काँडा भएको पुलमाथि अनि गर्व गर्छन्। फुल च्यातेर चढाउँछन् त्रिशूलमाथि अनि गर्व गर्छन् टेक्दै हिँड्छन् मान्छेहरूकै हुलमाथि अनि गर्व गर्छन्। अक्सर दुश्मनले शिखर चुमेको कदापि मन पर्दैन अक्सर दुश्मनले शिखर चुमेको कदापि मन पर्दैन हो दुश्मनले शिखर चुमेको कदापि मन पर्दैन। फुल च्यातेर चढाउँछन् त्रिशूलमाथि अनि गर्व गर्छन् टेक्दै हिँड्छन् मान्छेकै हुलमाथि अनि गर्व गर्छन्। अक्सर दुश्मनले शिखर चुमेको कदापि मन पर्दैन बाधा मात्र दिन्छन् अनुकूलमाथि अनि गर्व गर्छन्। फुल च्यातेर चढाउँछन् त्रिशूलमाथि अनि गर्व गर्छन्। मलाई अचेल मानिस पनि मानिस जस्तो लाग्दैन मलाई अचेल मानिस पनि मानिस जस्तो लाग्दैन मलाई अचेल मानिस पनि मानिस जस्तो लाग्दैन प्राय घात गरिरहन्छन् कबुलमाथि अनि गर्व गर्छन्। फुल च्यातेर चढाउँछन् त्रिशूलमाथि अनि गर्व गर्छन् टेक्दै हिँड्छन् मान्छेहरूकै हुलमाथि अनि गर्व गर्छन्। अन्तिम शेरमा छु। गलामा सजिनु पनि घोचिएर उनिनु पर्दो रहेछ। आज माला लागेको छैन। गलामा सजिनु पनि घोचिएर उनिनु पर्दो रहेछ हो गलामा सजिनु पनि त घोचिएर उनिनु पर्दो रहेछ। फुल च्यातेर चढाउँछन् त्रिशूलमाथि अनि गर्व गर्छन् टेक्दै हिँड्छन् मान्छेहरूकै हुलमाथि अनि गर्व गर्छन्। गलामा सजिनु पनि त घोचिएर उनिनु पर्दो रहेछ हेर्नुहोस् सियो लगाउँछन् फुलमाथि अनि गर्व गर्छन्। धन्यवाद। विचारले हाँक्ने मान्छे पो मान्छे मन पर्यो भने आफ्नो प्रतिक्रिया यहाँले जसरी मन लाग्छ त्यसरी दिन पाउनुहुन्छ। यो छुट यहाँ सबैलाई। मन परेन भने म कर गर्दिनँ। विचारले हाँक्ने मान्छे पो मान्छे कहिले नथाक्ने मान्छे पो मान्छे विचारले हाँक्ने मान्छे पो मान्छे कहिले नथाक्ने मान्छे पो मान्छे।
दुःख र कष्ट रहेछ भनेर संसार दुःखको सागर नै हो भन्छौँ हामी त भन्छौँ धेरै ज्ञानीहरूले पनि यसै भन्ने गरेका छन् दुःख र कष्ट रहेछ भनेर कतै नभाग्ने मान्छे पो मान्छे विचारले हाँक्ने मान्छे पो मान्छे कहिल्यै नथाक्ने मान्छे पो मान्छे बोली या गोली जेले हाने नि बोली या गोली जेले हाने नि बोली या गोली जेले हाने नि मनमा नराख्ने मान्छे पो मान्छे विचारले हाँक्ने मान्छे पो मान्छे देशलाई दिनु सब दिएर देशलाई दिनु सब दिएर देशलाई दिनु सब दिएर देशलाई दिनु सब दिएर देशलाई केही नमाग्ने मान्छे पो मान्छे विचारले हाँक्ने मान्छे पो मान्छे कहिले नथाक्ने मान्छे पो मान्छे धन्यवाद माथि पहाडको भित्तामा एउटा गाउँ छ उसको काखमा सियाल या ओझेल पर्ने ठाउँ छ घाम छिप्पिएर माथि आइपुग्दासम्म शीत निर्धक्क भुइँमा राज गरेर बस्छ तुसारोलाई त्यही ओझेल असाध्यै मनपर्छ बेहुलाको पहिरनमा साँझपछि आकाशबाट बारीमा माटोको तह जुरुक्क उठाएर घर बनाउँछ आकाशबाट झरेर बारीमा माटोको तह जुरुक्क उठाएर घर बनाउँछ दुनियाँलाई के थाहा त्यो घरभित्र रातभरि ऊ लुकामारी खेल्दै बस्छ सियाल या ओझेल पर्ने ठाउँ छ माथि पहाडको भित्तामा एउटा गाउँ छ बर्खा मास झरी झमझम दर्कन्छ रुख घाँस भुइँ घाँस जे छन् सबैलाई निथुक्क भिजाइदिन्छ ठिक त्यसपछि तल खोजबाट एक मुस्लो हुस्सु उठेर आउँछ पछ्यौरी झैँ बनेर सर्लक्कै सबैलाई एकै ठाउँमा छोपिदिन्छ अब त्यहाँ सकथोक हुन्छ के सम्भव हो ती सब अहिले कहाँ यहाँ भन्न मिल्छ जहाँ सियाल या ओझेल पर्ने ठाउँ छ माथि पहाडको भित्तामा एउटा गाउँ छ आर्यन आमाको पाठेघर च्यातेर नग्न म झैँ यो पृथ्वीमा म जन्मेको हुँ एक साँझ आर्यन आमाको पाठेघर च्यातेर नग्न म झैँ यो पृथ्वीमा म जन्मेको हुँ मैले देखेँ मेरो हातमा थमाइएको मङ्गोलियन बिरियको टोकन आकाशमा अल्झिरहेथ्यो घाम म र साल नाल डुबिरहेको सुत्केरी रगतको हाल छेउ आई ऊ कड्कियो त को होस् मैले जन्मिँदै प्रश्न लिएर जन्मिएछु म अल्मलिए ब्राह्मण क्षेत्री किराँती मधेसी आदिवासी म अल्मलिए मैले हेरे आमाको अनुहार उसले भन्यो त आर्यन होस् सस्फूर्त मेरो मुन्टो हल्लियो मैले बाबाको अनुहार हेरे सोध्यो त मङ्गोलियन होस् मैले पर हेरे सोध्यो ककेसियन द्राविड निग्रो मैले भने ती केही होइनन् अझै कड्कियो त को होस् तेरो भाषा तेरो धर्म त को होस् मैले खपिरहेँ प्रश्नका मिसाइल आक्रमण म रन्थनी रहेँ म को हुँ उसको सम्मुख मैले भने संकुचित जातीयता आधो धर्म चतुर भाषा उशृङ्खल संस्कृति आदिले मेटिरहेछ मेरो समुच्च पहिचान छेलिरहेछ तिनीहरू भन्दा पृथक अनुहार म यो पृथ्वीको नयाँ अनुहार हुँ नयाँ मानिस हुँ मेट्नेछ मेरो पैतलाले भूगोलका तमाम रेखाहरू छेलिनेछन् अब जराझै गाडिएर रहेका आदिम अनुहारहरू विश्व मेरो घर हुनेछ
जोडले मैले बोलेँ, चिहार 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 मेरो भाषा। मलाई चिनेर ऊ अनुत्तरित भयो, मलाई चिनेर ऊ अनुत्तरित भयो। मेरो अनुहारको आभामा पराजित पुरातन घाम, मेरो अनुहारको आभामा पराजित पुरातन घाम डुब्दैछ शास्त्रीय युग लिएर पश्चिम क्षितिजमा, डुब्दैछ शास्त्रीय युग लिएर पश्चिम क्षितिजमा। धन्यवाद। मेरो तेस्रो कविता यो अन्तिम पृष्ठको छ, जम्मा 106 पृष्ठ हो यस कविता सङ्ग्रहमा। शीर्षक रहेको छ, हराएको एलम्बर खोजिरहेछु। यस तीर्थस्थलमा आइपुग्दा मलाई साँच्चै नै के हराएको थिएँ मैले नजन्मिँदै, मैले जब जन्मेँ यहाँ आइपुग्ने एउटा सौभाग्य पाएछु। मैले केही कुरा भेटिरहेको छु भन्ने मलाई भित्र अनुभव भइरहेको छ। र यो कविता यसरी सुरु हुन्छ। शीर्षक, हराएको एलम्बर खोजिरहेछु। मैले ओरैबाट देखेँ अँध्यारोले चपाएको उसको युगान्त अनुहारमा दुर्दान्त कथाहरू चित्रित थिए। मैले ओरैबाट देखेँ अँध्यारोले चपाएको उसको युगान्त अनुहारमा दुर्दान्त कथाहरू चित्रित थिए। यद्यपि जिउँदो समय बोकेर ऊ यतै यतै आउँदै थियो, जिउँदो समय बोकेर ऊ यतै यतै आउँदै थियो। ऊ आँखामा निहारीका उमार्थ्यो र उज्यालोको खेती गर्छु भन्थ्यो। ऊ आँखामा निहारीका उमार्थ्यो र उज्यालोको खेती गर्छु भन्थ्यो। हिँड्दा बस्दा हराएको इतिहास खोजिरहन्थ्यो, मेटिएका सीमा रेखा हत्केलामा कोरिरहन्थ्यो र हिसाब गर्छु भन्थ्यो। ऊ यतै यतै आउँदै थियो। आमा, यो इन्द्रेणी नछोइने आकाशमा किन लाग्छ सोध्थ्यो। तानेर गरै गराउ छ्याउँछु, हाम्रा पैतलाहरू रङै रङमाथि हिँडाउँछु भन्थ्यो। हुरीको तेजमा हिँड्थ्यो, सामर्थ्यले निर्मित ऊ एलम्बर थियो। म पर्खिरहेछु, आउँदै गरेको ऊ आजसम्म आइपुगेन। म पर्खिरहेछु, आउँदै गरेको ऊ आजसम्म आइपुगेन। हुन सक्छ ऊ सडकबाटै अपहरित भयो, नदीले बगाउन्जेल पुलबाट खसालियो, अथवा बगरमा तैनात काग गिद्धहरू अघाएर अन्तै उडे होलान्। तै यता उता ढुङ्गामा रगतका टाटाहरू होलान्। ऊ विपना लिएर आउँदै गरेको एक सपना थियो। ऊ विपना लिएर आउँदै गरेको एक सपना थियो। खुलेआम राजमार्गबाट बेपत्ता छ, बेखबर छ। अहिले खुलेआम राजमार्गबाट बेपत्ता छ, बेखबर छ। यति बेला उसको राज्य बैशाखी बाँड्दैछ, जङ्गल फाडी चिहान घारी बनाउँदैछ, मानव कङ्काल बटुल्दैछ। तर मौन छ, असमर्थ छ सुरक्षा दिन आफ्ना नागरिकलाई, अधिकार दिन भूगोलका सान्दर्भिक कित्ताहरूलाई। तर मौन छ, असमर्थ छ सुरक्षा दिन आफ्ना नागरिकलाई, अधिकार दिन भूगोलका सान्दर्भिक कित्ताहरूलाई। म अझै यो भिडमा हराएको एलम्बर खोजिरहेको छु। धन्यवाद। कविताको शीर्षक, बानीहरू। छाया जस्तै मान्छेसँग हिँड्ने बानीहरू विश्वासमा कति गहिरो गरी थपक्क बसेका हुन्छन्। छाया जस्तै मान्छेसँग हिँड्ने बानीहरू विश्वासमा कति गहिरो गरी थपक्क बसेका हुन्छन्। जस्तो कि पतिको सेवा गर्नु भनेको तीर्थ व्रत गरे भन्दा पनि उत्तम हो। जस्तो कि
पतिको सेवा गर्नु भनेको तीर्थ व्रत गरे भन्दा पनि उत्तम हो भन्ने मनुस्मृतिको भनाइमा नारीहरूलाई बानी पर्यो र हरेक नारी यही बानीमा चढेर यहाँसम्म आइपुग्यो। इतिहासको प्रत्येक पानामा आफ्नो परिचयको अनुहार गिडिएको प्रसङ्ग र आमाको न्यानो भाषाको पखेटा काटिएको खाटा। इतिहासको प्रत्येक पानामा आफ्नो परिचयको अनुहार गिडिएको प्रसङ्ग र आमाको न्यानो भाषाको पखेटा काटिएको खाटा उप्काउनु भनेको अपराध हो भन्ने बानी हरेक आदिवासीलाई पर्यो र इतिहासको प्रत्येक पानामा आफ्नो परिचयको अनुहार गिडिएको प्रसङ्ग र आमाको न्यानो भाषाको पखेटा काटिएको खाटा उप्काउनु भनेको अपराध हो भन्ने बानी आदिवासीहरूलाई पर्यो र हरेक आदिवासी यही बानीको डुङ्गा सैर गर्दै यहाँसम्म आइपुग्यो। मालिकको जय जयकार गर्ने हो हजुरिया गर्ने हो, मालिकको जय जयकार गर्ने हो हजुरिया गर्ने हो र हजारौं सिपहरू बोकेको औँला काटिएको खुनी समय हेर्न आँखा बन्द गर्ने बानी दलितको पुस्तालाई पर्यो र हरेक दलित यही बानीको पिङ खेल्दै यहाँसम्म आइपुग्यो। मधेसवासीको मनमा सधैँ कालो भावना बहन्छ, मधेसवासीको मनमा सधैँ कालो भावना बहन्छ र तिनीहरूसँग कालो इज्जत मात्र छ भन्ने शासकहरूको भनाइमा मधेसीहरूलाई सधैँ पिँधमा बसेर विभेदको तातो हावा हम्कँदै बस्ने बानी पर्यो र हरेक मधेसी यही हावाको कुटिल इसारामा नाच्दै यहाँसम्म आइपुग्यो। तर अफसोस त यो छ कि आज पनि यो देशका हरेक मानिसलाई उपरोक्त भनाइहरू गलत हुन् भन्नेमा भर छैन। मान्छेसँग सँगै हिँड्ने बानीहरू विश्वासमा कति गहिरो गरी थपक्क बसेका हुन्छन्। धन्यवाद। पृथ्वीको आयु नाप्ने मानिस कविताको शीर्षक। उहिले उहिले मुन्धुमको युग थियो, यो चराचर जगत भर्खर चलमलाउन थालेको थियो। उहिले उहिले मुन्धुमको युग थियो, यो चराचर जगत भर्खर चलमलाउन थालेको थियो। उ बेला पृथ्वी पनि भर्खर जन्मिएको थियो, कलकलाउँदो थियो। समय झन कलिलो थियो, हत्केलामा लडीबुडी खेल्थ्यो। युगौं युग पछि हावा जन्मियो, पानी जन्मियो, ढुङ्गा माटो जन्मिए, पहाड र पर्वतहरू बने, रुखपात लहरा पहराले जन्म लिए र एक दिन तिलका दानाहरू रगडिँदा जन्मियो आगो। त्यसपछि देखियो कलकलाउँदो घाम। यो मुन्धुमले नै भन्छ। सनै सनै हावा सुस्तरी चलमलाउन थाल्यो र यो जगत गतिमा आयो। पानीले बामी सर्न थाल्यो र हार्दिकता जन्मियो। ढुङ्गा र माटोले एक अर्कालाई दरो गरी पक्रिन थाले र विश्वास जन्मियो। पहाड पर्वतहरू टुक्रुक मिलेर बस्न थाले र मित्रताको सुरुवात भयो। रुखपात लहराले सनै सनै सुन्दरता सिकाए, घामले सनै सनै हाँस्न र मुस्कुराउन सिकायो। मान्छे सबैभन्दा कान्छो जन्मिएको हो, मान्छे सबैभन्दा कान्छो जन्मिएको हो। तागेरा निङवा फुमाङलाई मान्छे बिना यो जगत सुहाएन। के नपुगे जस्तो भयो, के नसुहाए जस्तो भयो भन्ने लागेपछि मान्छे बनाएको हो ईश्वरले। मान्छे कतिसम्म घमण्डी हो भने एक दिन ईश्वरले सुन चाँदीले सबसे सुन्दर मान्छे बनायो र बोलायो, केही गरे बोलेन। खरानी र सुलीले कुरूप अनुहार बनायो, तब बल्ल बोल्यो। सायद यहीँबाट मानिसमा कुरूपताको सुरुवात भएको हुनुपर्छ। उबेला मान्छे हर तरहले कमजोर थियो अरूभन्दा। उबेला मान्छे हर तरहले कमजोर थियो अरूभन्दा।
खुर्सानीको बोटमा भर्याङ लाएर चढ्थ्यो, बाख्राको बडकौलामा भारी बिसाउँथ्यो, गोब्रे च्याउमा ओत लाग्थ्यो, जुम्राको मासु काट्थ्यो, लिखाको राना निकाल्थ्यो, तरुलको पातमा घाम ताप्थ्यो र उन्युको रूख बन्चरले ढाल्थ्यो। बिस्तारै बिस्तारै मान्छे ढुङ्गे युग हुँदै आजको पुँजीवादी युगसम्म आइपुग्यो। क्लासिकल हुँदै उत्तर आधुनिकतावादसम्म आइपुग्यो। होमोसेपियन्सदेखि अत्याधुनिक रोबोटिक सोफियासम्म मान्छेले यात्रा गरेर आइपुग्दा आफूलाई अद्भुत परिवर्तन गर्यो। एक दिन मान्छेले गम्यो र सबैभन्दा अग्लो हुने कुटिल योजना बनायो। संसारका नराम्रा र अप्रिय स्वभावहरूले आफ्नो योजनाको सुरुङ खन्यो। सबै हिँड्ने उन्मुक्त बाटोमा एम्बुस थापिदियो। मान्छेले बिस्तारै रुखको उचाइ, भेलको आक्रोश, सूर्यको राप, आँधीको चकचक र घामको खतरनाक ईर्ष्या लियो र सबैको लहलहाउँदो खुसीमा खडेरी ल्याउन थाल्यो। यसरी सबैसँग नराम्रा स्वभावहरू एक सापट मागेर आफ्नो मस्तिष्कलाई अद्भुत बनायो। अनेक जुक्ति, बुद्धि र षड्यन्त्रले आफ्नो घमण्डको उचाइ अझ बढायो र उन्मुक्त साँडे बनायो आफूलाई। समयको लामो अन्तरालमा अनिष्टको आँधी बेहरी चल्न थाल्यो। त्यो आँधी र हुन्डरीलाई मानिसले आफ्नो चोर औँलाले नचाउन थाल्यो। यसरी मान्छेहरू एक गर्दै खलनायकमा परिणत भए, राक्षस भए। यसपछि हो मानिस बाहेक यो दुनियाँमा सबैको दुर्नियति सुरु भएको। हजारौं सालपछि मानिसमा घमण्ड मात्र बाँकी रह्यो र यिनैका डाँडा, थुम्की र नागीहरू बने। संसारमा सबैका निम्ति आँखी डाहीको कालो धुवाँ मान्छेको टुप्पीमा पुतपुताउन थाल्यो। यसरी मान्छेको मुलायम ओठको छेउमा दारा पलायो, नानीहरू डोर्याउने औँलामा नङ्ग्रा पलायो, सुदूर भविष्य हेर्ने आँखामा अनिष्ट भरियो, अभिभावकत्व बोक्ने खुट्टामा चोर बाटो टाँसियो, मस्तिष्कमा क्षोभ, क्रोध र घमण्डको ऐजेरू पलायो। त्यसपछि मानिसले हरेक बिहानीको खबर लिएर आउने कोठेबारीका रूपी र भँगेरासँग रिस उठ्यो र प्रत्येक बसन्त आएर बस्ने आलुचाको हाँगा काटे। उनीहरूले जङ्गलका अग्ला रुखहरू यसकारण ढाल्न थाले कि मान्छेलाई नसोधी रुखले अग्लो भएर आफ्नो स्वाभिमानमा धावा बोल्यो। धोन्द्रे र बुढो रुखसँग यसकारण ईर्ष्याले जल्नु पर्यो कि आफ्नो छोटो आयुको अघि यिनीहरूले किन यति लामो आयु बाँचेका। पहाडहरू युगौं युग इमान्दारिता सिकाएर बसेका तपस्वी हुन् भन्ने जब मान्छेले जान्यो, छुल्याहा र हेपाहा स्वभावको मानिसलाई यो पटक्कै पचेन र पहाडको छातीमा डोजरको दाराले उदिनेर मुटु झिक्न थाले। नदीहरू स्वच्छता र कलकलाउँदो मनका प्रतीक हुन् भन्ने जब मानिसले थाहा पायो, तबदेखि मस्तिष्कको प्रदूषण खन्याएर उसको अनुहारमा एसिडको कालो धब्बा पोत्न थाले। भकिअमिलुको रुखबाट आगो टिपेर एक दिन उसैको खुट्टामा झोसेर हिँड्यो मानिस। यसरी मानिस प्रकृतिलाई जित्ने होडमा लाग्यो। पृथ्वीको आयु समेत आफ्नो खल्तीमा लिएर हिँड्न थाल्यो। आज त्यहाँबाट यहाँसम्म आइपुग्दा, ढुङ्गे युगदेखि यो उत्तर आधुनिक युगसम्म आइपुग्दा सबैलाई जित्न निस्किएको मानिस बर्बादीको डिलमा उभिएर आफ्नै धराप हेरिरहेको छ। र निष्कर्ष त यो छ कि सबैको आयु आफ्नो हातमा लिएर बसेको मानिस आज सबैभन्दा खतरनाक सङ्कटमा छ। धन्यवाद। एउटा मिठो सृष्टि धुनको स्रोत मेरो पाठेघर, एउटा मिठो सृष्टि धुनको स्रोत मेरो पाठेघर। जुनको पेटले जति शीतल अनुभूति दिन्छ त्योभन्दा मिठो आनन्द दिन्छ मेरो पाठेघरले।
नदीको मुहानको शक्तिभन्दा उच्चो वैभव छर्छ। जुनहरू फुलहरूको ब्याड उम्रन्छन्, बढ्छन्, फुल्छन्, खुल्छन् र सजाउँछन् ब्रह्माण्ड बगैँचा। जुनको बीज छर्नुहोस्, जुनै उम्रन्छ। फुलको बीज छर्नुहोस्, फुलै उम्रन्छ। पहाड, खोला, नदी, चट्टान, मरुभूमि जे छर्नुहोस् तिनै तिनै उम्रन्छन्। आउनुहोस् सुनाखरी भएर, बाँस भएर, गुराँस भएर, अथवा काँडा भएर, आँधीहुरी भएर, विष भएर, धर्म नछोडी आउनुहोस्, कर्म गर्नुहोस् र आफ्नो सौन्दर्य नभत्किने गरी अस्तित्व बचाएर जानुहोस्। बाँच्नलाई प्रशस्त ठाउँ छ, जस्तो रुखको बोक्रा, भिर, चिस्यान जमिन, बगर, मैदान आदि। मेरो पाठेघरको हृदयको सम्बन्ध पानीले भरिएको कुरोसँग अनेकन वनस्पतिको फलबिया छर्ने घना जङ्गलसित छ। अक्सिजन फालिरहने रुखहरू, बिरुवाको तिनपातहरू, तुलसीका झ्याङहरूसित छ। पाखो बारीको निदा टलक्कै टल्काउने खडेरीसित, फुलहरूको परागसेचन गराइदिने हावा भमराहरूसित, यिनीहरू भन्दा बढ्दै तिमीसित छ। तिम्रो आँखामा बसेको मेरो छाया पन्साएर पश्चिम बहन्छौ। तिम्रो आँखामा बसेको मेरो छाया पन्साएर पश्चिम बहन्छौ। यहाँ अँध्यारो हुन्छ, फेरि मुहारमा कलिलो कान्ति बोकेर झुल्कन्छौ। म उज्यालो भएर खुल्छु, उता अँध्यारो हुन्छ। तिम्रो उपस्थितिको महत्त्व यही नै स्पष्ट हुन्छ। मेरो अनुपस्थितिमा कुनै फुलप्रति प्रेम जम्यो भने सुखभेद बनेर बाँचिरहोस्। विधिसङ्गत किरतीमा रुझेर टक्कर आखिर मसित नै हो। दौडेर टाढा पर पुग, थाकेर रोकिने बिन्दु यही हो। उफ्रिएर आकाश हो, झरेर टेक्ने यही हो। रिसाएर रातो पिरो बन, धुम्म पर, अझै खुट्टा चलाऊ, हात नचाऊ, सके खुकुरी उठाऊ, यी त कमै हुन्। खग्रास बलाइए ग्रहण त खेपेकै छ यो माटोले, जलामुखी पचाएकै छ यो माटोले। धरती अजीबको छ, यो धरती मेरो पाठेघरको विस्तृत रूप हो। यो धरती मेरो पाठेघरको विस्तृत रूप हो। धन्यवाद।